नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द <laughs> नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तिन वर्ष अगाडि आफैले दिएको एउटा अभिव्यक्तिको फन्दामा पर्नु भएको छ एक हिसाबले भन्ने हो भने त्यो अभिव्यक्ति उहाँका लागि यति बेला गल झैँ बनेको छ युद्धकालमा मारिएका मध्ये पाँच हजारको जिम्मेवारी आफूले लिने भनेर दुई हजार छत्तर माघ एक गते काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभामा उहाँले व्यक्त गर्नुभएको त्यो भनाइ यति बेला अदालतीय विषय बनेको छ पाँच हजारको ज्यान गएको विषयको जिम्मा आफूले लिने भनिसकेपछि त्यो विषयमा केन्द्रित रहेर उहाँलाई पकाउ गर्दै छानबिन गर्नुपर्ने माग सहितको रिट निवेदन यसअघि नै सर्वोच्च अदालतमा दायर हुन खोजेको थियो तर सर्वोच्च अदालतले सर्वोच्च अदालतको प्रशासनले त्यो रिट दर्पिट गरिदियो र अहिले पछिल्लो पटक भने सर्वोच्च अदालतले रिट दर्पिट नगर्न र त्यो रिट दायर गर्नका लागि आफ्नो प्रशासनलाई आदेश दिएको छ यो आदेशसँगै यति बेला देशको राजनीति तरङ्गित बनेको छ माओवादी नेपाली कांग्रेस सहितका नौदलीय गठन तर्फबाट एउटा विज्ञप्ति जारी भएको छ र त्यो विज्ञप्तिमा सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारको विषय भन्ने आशयले केही कुरा लेखिएका छन् जुन रिटका सन्दर्भमा केन्द्रित रहेर र सँगसँगै यति बेला सडकमा राज संस्था हिन्दू राष्ट्र पक्षधरहरूका जो अभियान यति बेला चलिरहेका छन् ती अभियानले पनि सत्तारूढ दलहरूलाई झस्काइदिएको छ र उनीहरूले भनेका छन् कि सडकमा अवाञ्छित गतिविधिहरू देखिएका छन् जो हामीलाई सह्य छैन स्वीकार्य छैन हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ प्रचण्डको रिटका सन्दर्भमा कानुनी दृष्टिबाट हामी विश्लेषणका लागि आजका अतिथिलाई आग्रह गर्नेछौँ भने यति बेला सडकमा जुन राज संस्था र हिन्दू राष्ट्र पक्षधरहरूका अभियान भइरहेका छन् ती अभियानका विषयमा राजनैतिक कोणबाट उहाँको दृष्टिकोण बुझ्ने हामी प्रयास गर्नेछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ आज मूलत हामी दुईवटा विषयमा गएर कुराकानी गर्छौँ मैले <coughs> अघि नै कार्यक्रमको सुरुमा पनि भने एउटा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा जो सर्वोच्च अदालतमा दायर चाहिँ भइसकेको छैन रिट तर दायर हुँदैछ भन्ने कुराले सत्तारूढ दलहरूलाई झस्काएको छ एउटा यो विषय र अर्को सडकमा भइरहेका राज संस्था र हिन्दूहरूका अभियानका सन्दर्भमा म कुराकानीको सुरुवात चाहिँ यो रिटको विषयबाट अगाडि बढाउन चाहेँ <coughs> प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्षले छहत्तर माघ एकमा पाँच हजार मान्छे मरेको मारेको जिम्मेवारी चाहिँ युद्धकालको मलिन्छु भनेर जे भन्नुभयो अनि यो फौजदारी कानुन आकर्षित हुने अभिव्यक्ति हो या होइन मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद पहिलो कुरा त <coughs> माओवादी जनयुद्धकालमा सत्र हजार नेपाली जनताको शहादत भयो पाँच हजार मारेको जिम्मा त्यसमा मारे कुरा गरौँला <laughs> मारेको जिम्मा पुष्पकमल दाहालजीले छिहत्तर माघ एक गते भन्नुभयो र त्यसको बारेमा अहिले यो कुराकानी भइराखेको छ बाँकी बाह्र हजारको जिम्मा कसले लिन्छ उहाँले राज्यले लिनुपर्छ भन्नुभएको थियो त्यति बेला <coughs> पाँच हजारको म लिन्छु बाह्र हजार चाहिँ राज्यले हो भनेर उहाँले अङ्कै तोकेर भन्नु त्यसो हो भने पाँच हजारको जिम्मेवारी चाहिँ तपाईँलाई तपाईँको अभिव्यक्तिले तपाईँलाई लगाउने बाह्र हजारको जिम्मेवारी चाहिँ तपाईँको अभिव्यक्ति बमोजिमको जिम्मेवारी लाउने कि नलाउने अब फेरि मेरी बिल्ली मुझी से म्याउँ भने जस्तै तपाईँको यो वर्तमान राज्य प्रणालीको जग के हो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको जग तपाईँले प्रारम्भ गर्नुभएको बाह्र वर्ष जनयुद्धको आधार नै हो अहिले सर्वोच्च अदालतले जे भन्यो मलाई त कहिलेकाहीँ त्यो आफैप्रति वितृष्णा पनि लाग्छ म के गर्दैछु म कुन अड्डा अदालत जाँदैछु भन्ने आफूलाई थाहा नभए जस्तो लाग्छ <coughs> दि प्रिएम्बल इज दि मेन गेट अफ कन्स्टिट्युसन भन्छ संविधान आफू राज्य सञ्चालनको विधान हो त्यो राज्य सञ्चालनको विधानमा प्रवेश गर्ने मूलद्वार चाहिँ के हो भने प्रस्तावना हो के भएर यो संविधान आएछ भने म तपाईँलाई निवेदन गरौँ यो आजको प्रेस मार्फत यसको पक्ष विपक्षमा रहेका सबै आम नेपाली जनतालाई थाहा होस् भनेर नेपालको संविधानको प्रस्तावनाको दोस्रो अनुच्छेदमा के लेखियो भने सशस्त्र सङ्घर्ष जनआन्दोलन त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै <coughs> सहिद बेपत्ता पीडितलाई सम्मान गर्दै भनेर तपाईँले यो संविधान ल्याउनु हो अब सशस्त्र सङ्घर्ष र जनआन्दोलनको क्रममा पाँच हजार मान्छे मारेको जिम्मा पुष्पकमल दालले म लिन्छु भनेर भनेको कुरा छ भने र त्यसलाई कार्यवाही तपाईँले गर्नुहुन्छ भने, भने। यो संविधान के गर्नुहुन्छ तपाईँले लेख्नुभएको संविधान त्यही अनि तपाईँ प्रणाली परिवर्तनको कुरा कता हो कता थाहा छैन तपाईँ पात्र र चरित्रको कुरा गरिराख्नु भएको छ यसै कारणले गर्दाखेरि अब तपाईँले सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन बनाउनु भएको छ अदालत कानुनको व्याख्याता हो अदालत कानुनको निर्माता होइन र यो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग आयन दुई हजार एकात्तरको दफा तेह्रले तेह्रको दुईले के भन्यो भने तेह्रको एकले के भन्यो भने मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटनाको छानबिन सत्य अन्वेषण तथा अभिलेखन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउने आदि इत्यादि भन्दा भन्दै प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सशस्त्र द्वन्दको क्रममा भएका घटनासँग सम्बन्धित विषयमा विभिन्न अदालत तथा निकायमा विचाराधीन मुद्दाहरू सम्बन्धित अदालत तथा निकायसँगको परामर्शमा आयोगले छानबिन गर्छ साठी हजार उजुरी निरूपण तथा मेलमिलाप आयोगमा छन् त्यसमा पुष्पकमल दालजी बाबुराम भट्टराईजी मोहन के मोहन वैद्य किरणजी लगायत तत्कालको राज्य सत्तामा रहेको शक्तिहरूसँग पनि होला भने त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन अन्तर्गत बनेको कमिटीको अधिकार क्षेत्रको विषयमा अदालतले के भने अब फेरि अर्को कुरा निवेदन दर्ता गर्दिनँ भनेर प्रशासनले भन्यो अनि इजलासले के भन्यो भने निवेदन दर्ता गर्नु अब निवेदन दर्ता गर्नलाई कहाँ गर्ने तपाईँले कर्तव्य ज्यान मुद्दाको निवेदन दर्ता गर्ने कर्तव्य ज्यान मुद्दा के हो भनेदेखि कसैले कसैको ज्यान मार्नु हुँदैन पाँच हजार मान्छे मारेको कुरा प्रचण्डले म जिम्मेवारी लिन्छु भनेर भन्नुहुँदा त्यो मारिएका पाँच मध्ये को मान्छेसँग प्रचण्डको व्यक्तिगत रिस थियो होला के लिनु दिनु थियो होला के हिसाब किताब थियो होला ऋणपान थियो होला आउजाउ थियो होला त्यो मान्छे काट्नलाई पुष्पकमल दाहालजी आफै गयो कि लडाकुहरू आदि इत्यादि जो जो थिए होला ती लडाकुहरू किन गए होला जनयुद्धको सिलसिलामा गए होला त्यो जनयुद्धको सम्मान गरेर यो संविधान बनाउनु भयो अब यस कारणले गर्दाखेरि अहिले पनि तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि तपाईँले सशस्त्र द्वन्द्वको क्रममा भएका जे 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 कुराहरू छन् त्यसलाई व्यवस्थापन गर्न आदि इत्यादि काम कार्यवाही गर्नको लागि आएको हुँ भनेर तपाईँले जे भन्नुभएको छ र अहिले जे उजुरी आएको छ बैसठी त्रिसठीको आन्दोलन पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा तपाईँले दुई हजार त्रिसठी जेठ चार गते जेठ पन्ध्र गुई हजार चौसठी जेठ पन्ध्र गते मध्यरातमा तपाईँले जे घोषणा गर्नुभयो त्यसले गर्दा त आज सोह्र अठार वर्ष भयो नि त्यो सोह्र अठार वर्षसम्म यो अहिले प्रचण्डले मारेका मान्छेहरू यो आदेश हुनुभन्दा अगाडि जिउँदै थिए त अहिले तपाईँ पन्ध्र वर्षसम्म के गर्नु यसै कारणले मैले यो कुरा यसकारण निवेदन गरिराखेको छु यो राज्य प्रणाली अन्तर्गत जसले यो प्रणाली ल्याए भनेको छ त्यही प्रणालीको प्रणेतालाई यो प्रणाली अन्तर्गत तपाईँ सजाय गर्न सक्नुहुन्न प्रणालीको परिवर्तन यसै कारणले गर्दाखेरि अब अहिले मान्छेहरू प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सशस्त्र द्वन्द्वको क्रममा भएका घटनासँग सम्बन्धित विषयमा विभिन्न निकायमा विचाराधीन उजुरहरू आयोगले छानबिन गर्छ अहिले सर्वोच्च अदालतले भन्यो उजुरी लिनु उजुरी लिनु प्रहरीमा दर्ता गर्ने प्रहरीमा दर्ता गरेपछि प्रहरीले के भन्ने भयो सत्यनिरूपण तथा मेलमिलाप आएको भन्छ त्यहीँ पठाइदिनु भनेपछि अहिले अहिले जसरी सर्वोच्च अदालतको जुन आदेश थियो यो आदेशबाटै त्यस्तो धेरै आँत्तिनुपर्ने झस्किनु पर्ने जुन नौदलीय गठबन्धनले त विज्ञप्ति नै निकाल्यो होइन त्यो विज्ञप्ति निकाल्नलाई हुन त केही शब्दहरू खर्च भयो होला नि केही बेर यसो मिटिङ बस्नु पऱ्यो होला त्यति धेरै आँत्तिनुपर्ने विषय होइन यो की किनकि तपाईँले अहिले भन्नुभयो नि यो जुन ऐनले यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयो, आयो यो ऐन जो छ यो ऐनले चाहिँ सशस्त्र युद्धका जे जति विषयहरू हुन् जे जति मुद्दाहरू हुन् तिनीहरूको सबै हेर्ने चाहिँ ए आयोग अब अब हाम्रो अन्तरिम संविधान अन्तर्गत यो सत्यनिरुबन्धता मेल यसको धारा तेत्तिसको द एकले के भन्छ भने ऐतिहासिक जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरी दुई हजार त्रिसठी सात बाइस गते सहमति कायम गर्ने प्रमुख राजनीतिक दल तथा संविधान सभामा प्रतिनिधित्व गर्ने अन्य राजनैतिक दल भनेपछि ऐतिहासिक जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने मान्छे को माओवादी पुष्पकमल दाल अनि यो संविधान र कानुन जब छन्दैछ र फेरि अघि कुरा गर्दै गर्दा म क्षमा छौँ यो अहिले सडक आन्दोलनवाला कुरा पनि जिज्ञासाको रूपमा अथवा कार्यक्रमको प्रारम्भको रूपमा जे राखिएको थियो यो सर्वोच्च अदालतको आदेशभन्दा पनि यो सडकको आन्दोलनबाट यो नौदलीय आठ दलीय गठबन्धन चाहिँ त्रासमा परेको कुरा चाहिँ हो फेरि यो बाटो भन्दा पनि त्यो बाटो किन किनभनेदेखि जस्तो पहिला म यो सक्छु अनि त्योतिर जस्तो यो जुन हामीले प्रचण्डका विरुद्धमा जुन दायर गर्न लागि रिटका विषयमा कुराकानी गरिरहेका छौँ अब जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि सर्वोच्च अदालतमा यो रिट दाहार भयो भने पनि त्यो अन्त त आइपुग्ने भनेको चाहिँ यो आयोगमा नै हो त्यही हो ऐन त्यही छ फेरि पनि म तपाईँलाई निवेदन गरौँ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सशस्त्र द्वन्द्वको क्रममा भएका घटनासँग सम्बन्धित पुष्पकमल दालले छ माघ एक गते भनेको त जनआन्दोलनसँगकै कुरा हो घटनासँग सम्बन्धित विभिन्न निकायमा उजुरीहरू विचाराधीन उजुरीहरू आयोगले छानबिन गर्नेछ कहाँ जाने तपाईँले प्रहरीकोमा होस् चाहे सरकारी वकिलको कार्यालय हुँदै कहीँ पुगेको होस् चाहे अदालतहरूमा होस् चाहे सर्वोच्चमा त्यो अन्त त यता आयोगले नै छानबिन गर्नेछ भनेर प्रश्नसँग यहीँमा छ त्यो भएर डराइहाल्नु पर्दैन होइन डराउनु पर्ने विषय होइन अझै बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग प्रस्तावनाले के भन्छ भने त्यस्तो घटनासँग गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीको लागि सिफारिस गर्नका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा मेलमिलाप आयोगको गठन चाहिँ संविधानको धारा तिरासी अन्तर्गत भयो भनेपछि अब तपाईँको चाहिँ मानवाधिकार अथवा यो यो बेपत्ता छानबिन उसमा लाग्ने सत्यनिरूपण तथा मेलमिलापमा प्रचण्डको चाहिँ अर्कोतिर लाग्ने यस्तो पनि देश होला कानुन होला यसै कारणले गर्दाखेरि <coughs> मानवाधिकारको गम्भीर उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा समुदाय विद्रुत गरिएको हत्या आदि इत्यादि भनेर त्यो सम्पूर्ण काम कार्यवाही सत्य सत्यनिरूपण मेलमिलाप आयोगले काम कार्यवाही गरेन त्यो आफ्नो ठाउँमा छ तर सत्यनिरूपण तथा मेलमिलाप आयोग त होइन कि यो संविधान कायम रहुन्जेल गणतन्त्रका प्रणेता हुँ भनेर नेतृत्वदायी भूमिका खेल्ने जनयुद्धका नायक हुँ भन्ने मानिसहरूलाई यो संविधान र रा, राज्य प्रशासनले कसरी कार्यवाही गर्छ एउटा कुरा एउटा कुरा म निवेदन स्मरण गराउँ सिन्धुपालचोकका अर्जुन लामा भन्ने व्यक्तिको हत्यामा अग्निप्रसाद सापकोटाजीको संलग्नता छ उहाँले बाँधेको घडी नै मेरो श्रीमानले लगाएको घडी हो भनेर अर्जुन लामाको श्रीमतीले भनिन् त्यो मुद्दा अझै सर्वोच्च अदालतको विचाराधीन छ अग्निप्रसाद सापकोटा कुन कुन पदमा पुग्नुभयो अब यो तपाईँ हामी सबैलाई यो कुरा थाहा छ यसैले गर्दाखेरि जसले यो व्यवस्थालाई लिएर आयो यो व्यवस्था छौन्जेल यस मेरी बिल्ली मुझिसे मेऊ के कार्यवाही गर्ने यो संविधानको प्रस्तावनामा नै भनौँ न एक हिसाबले भन्यो भनेदेखि संविधानले नै सशस्त्र युद्धलाई स्वीकारेको छ अहिलेको संविधान नै सशस्त्र युद्धको उपलब्धि हो भनेर भनेको भने अनि उपलब्धि सशस्त्र युद्धकै उपलब्धि हो भनेदेखि सशस्त्र युद्धका क्रममा भएका जे जति घटनाहरू छन् ती घटना उप छानबिन हुन सक्ला केही हुन सक्ला तर अहिलेको संविधान नै कायम रहेका बखतमा चाहिँ प्रचण्ड होस् या अरू जोकै होस् त्यति बेला युद्धकालीन घटनाहरूको उप चाहिँ दोषी ठहराएर कारवाही हुन चाहिँ यो संविधान अन्तर्गत चाहिँ सम्भव छैन होइन तपाईँ सक्दैन र कसरी सक्दैन पछिल्लो उदाहरण फागुन एक गते तपाईँले जनआन्दोलन दिवस छुट्टी दिनुभयो अथवा हाम्रो वर्तमान सरकारले छुट्टी दियो त्यो जनआन्दोलन दिवसलाई तपाईँले स सत्ता परिवर्तन गणतन्त्रको स्थापनाको उत्सव मनाएर तपाईँ न्यायाधीश विधामा बस्नुभयो तपाईँ रिट निवेदक त्यसलाई आनन्द मनाएर बस्नुभयो अब जनआन्दोलन दिवस तपाईँलाई उत्सव राष्ट्रिय पर्व हुने जनयुद्ध दिवस अनि जनयुद्ध दिवस अनि जनयुद्धमा भएका चाहिँ त्यो चाहिँ अपराध हुने भने र फेरि बाँकी बाह्र हजार नेपाली जनता हुन् कि होइनन् र फेरि अझै अर्को कुरा पाँच हजार मान्छे मारेको जिम्मा म लिन्छु भनेर पुष्पकमल दालजीले भन्यो भने अब झापामा अथवा कञ्चनपुरमा महेन्द्रनगरमा अथवा डोटीमा बैतडीमा जनआन्दोलनका लडाकुहरूले कसैलाई माऱ्यो होला गोली हाने होला त्यो व्यक्तिको उपर पुष्पकमल दालजीले व्यक्तिगत रूपमा जान्दछ चिन्छ थाहा पाउँछ ती मान्छेलाई फल्ना फल्लालाई मार्नु भनेर पठाएको हो केही छ किनभने देशमा सत्ता परिवर्तन गर्नका लागि भएको सशस्त्र द्वन्द्वको क्रममा को, को, को मारिएको किनभने राज्य सत्ता भनेको बाख्रो मारेर त प्राप्त हुँदैन नि यसै कारणले गर्दाखेरि वीर भज्ञा अब हो तपाईँलाई अब जब यिनीहरू हत्यारा हुन् अपराधी हुन् भन्ने हो भने ती हत्यारा र अपराधी भनेर तपाईँ कारवाही गर्नु भनेर आदेश दिने नेपाली जनताले हिजो मत हालेर यिनीहरू नेता हुन् जनआन्दोलनका प्रणेताहरू भनेर भोट हालेर प्रधानमन्त्री बनाएको होइन नौदलीय आठ दलीय दली, केपी शर्मा ओलीको गठबन्धन कहिले कहिले शेरबहादुरको गठबन्धनले अब अहिले त्यो हत्यारा हुन्छ अपराधी भयो यो प्रणाली हजुर सर्वोच्च अदालतले पनि अहिलेको सर्वोच्च अदालतले गर्ने भनेको संविधान कानुनमा जे छ त्यही अनुसार गर्ने हो होइन अहिलेको संविधान कानुनलाई हेर्दाखेरि सर्वोच्च अदालतले पनि पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरेर छानबिन गर्नु भन्ने आदेश चाहिँ दिन सक्दैन सक्दैन किनभने हामीले भर्खरै लक्ष्मी महतो कोइरी जसलाई अदालतले कर्तव्य ज्ञान मुद्दामा पक्रेर कार्यवाही गर्नु भनेको थियो शपथ ग्रहण गर्दा पक्रिन सकेन अहिले यो तपाईँको नौ दलीय पाँच दलीय आठबन्धन गठबन्धन जे जे छन् अहिले प्रधानमन्त्री लगायतका भूतपूर्व प्रधानमन्त्रीहरू सत्ता चलाउनको लागि रेशम चौधरीलाई थुनेको जेलमा भेट्न जान्छन् अब त्यो प्रचण्डलाई के कार्यवाही होला तर पनि के हो भने अहिले यो राज्य प्रणालीको एक थरी आम सञ्चारको स्वास्थ्यहरूले मलाई सोध्नु भएको थियो यो धमिलो पानीमा माछा मार्ने कोनी के भने पानी धमिलो कसले बनायो तपाईँले पानी धमिलो बनाउनु भयो भने उसले माछा मार्छ नि तर पानी धमिलो चाहिँ तपाईँले बनाउनु भयो माछा मार्न चाहिँ सक्नुहुन्न किनभने माछा मार्ने कला त बाह्र बुन्दै समझदारीबाट दिल्लीबाट आउँछ नि यसै कारणले गर्दाखेरि यो एउटा अब सर्वोच्च अदालतले जे आदेश गरेको छ मलाई लाग्छ इग्नोरेन्स अफ ल इज नो एक्सक्युज र सर्वोच्च अदालतले दिएको आदेश अथवा निवेदन दर्ता गर्नु भने हो निवेदन कहाँ दर्ता गर्ने प्रहरीकोमा प्रहरीले कहाँ पठाउने सत्यनिरूपण तथा मेल सत्यनिरूपण आयोगमा त प्रचण्ड विरुद्ध बाबुराम भट्टराई विरुद्ध तत्कालीन सरकार विरुद्ध साठी हजार उजुरी त छँदैछन् नि किन कारवाही गर्न सक्दैन मैले नियुक्ति गरेर पठाएको सत्यनिरूपण मेलमिलाप आयोग मैले कार्यवाही गर्ला यो संविधानका पाना पल्टाउँदा यो।, यो जुन आयोग ऐन जो छ सत्यनिरूपण तथा मेलमिलाप आयोग एन का वही ना। वही ना। यो ऐनका पानाहरू दफाहरू हेर्दाखेरि चाहिँ प्रचण्डको त्यो अभिव्यक्ति फौजदारी अभियोग आकर्षित हुने अभिव्यक्ति होइन होइन किनभनेदेखि एकैछिन तर मानिनु यो संविधान थिएन हो यो कानुन थिएन र योभन्दा अगाडिकै संविधान कानुन थियो एन थियो भनेदेखि चाहिँ फेरि त्यति बेला चाहिँ त्यो फौजदारी अभियोग आकर्षित हुने आकर्षित हुन्थ्यो किनभने त्यसले तपाईँलाई राज्य विरुद्धको अपराधको मुद्दा लाग्न सक्थ्यो राष्ट्र विप्लवको मुद्दा लाग्न सक्थ्यो र त्यतिखेर संवैधानिक राज संस्था हिन्दू अधिराज्य अथवा जे जे छ एकात्मक राज्य प्रणालीको संविधान थियो एकात्मक राज्य प्रणालीको संविधान छ त्यसलाई तपाईँले सङ्घात्मक भनेर लाग्नुभयो भने त राज्यले कार्यवाही त गर्छ अर्को कुरा यो यो एन भनेको त कति दुई हजारमा होइन दुई हजार एकात्तरमा भन्यो त्रेसठी मङ्से पाँचमा बृहत शान्ति सम्झौता भयो त्यो वृहत शान्ति सम्झौता यता र दुई हजार एकात्तर अगाडिका दिनमा पुष्पकमल दाहाल प्रचण्डले त्यो अभिव्यक्ति दिनुभएको भए चाहिँ यो फौजदारी आकर्षित हुन कि यो यो बेला अब सक्थ्यो मापो जस्तो भनेको रहेछ कि प्रचलित कानुनमा अन्त जासुकै जेसुकै लेखिएको भए पनि भनेर यहाँ भना छ अब सम्म त यो बनिसकेका थिएन होइन अब फेरि हामीले के कसरी हेर्नु पर्यो भने नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठीको धारा तेत्तिसमा सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएको व्यक्तिहरूको बारेमा आदि इत्यादि भनेपछि नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठी लागू भएदेखि नै तपाईँले कार्यवाही गर्न सक्नुहुन्न थियो नेपालको अन्तरिम संविधान दुई हजार तेत्तिस दुई हजार त्रिसठीको धारा तेत्तिसमा यो व्यवस्था थियो त्यसलाई व्यवस्था गर्ने कानुन पो एकहत्तरमा बन्यो एक तयन अनि फेरि अर्को कुरा के भने यो कानुन कसले का बनायो कानुन बनायो पार्लियामेन्टले पार्लियामेन्ट कसको यिनै नेपाली जनताले मत दिएर पठाएको अनि नेपाली जनताको प्रतिनिधित्व गरेर बनेको प्रतिनिधि सभाले बनाएको कानुन जबसम्म त्यो कानुन खारेज हुँदैन तबसम्म त्यो का त्यो कानुनले गरेको व्यवस्थाको प्रतिकूल को जाने यसलाई यसरी भनौँ जो प्रचण्डलाई <coughs> कारबाही भएको देख्न चाहन्छन् हो <coughs> कारबाही होस् भन्ने चाहन्छन् त्यो चाहना हो भनेदेखि यो व्यवस्था

संवैधानिक परिषदमा प्रधानमन्त्री प्रधान, प्रधान न्यायाधीश प्रमुख प्रतिपक्षी दलको नेता आदि इत्यादि व्यक्तिहरू हुनुहुन्छ र यो संविधानको धारा एक सय एकको व्यवस्था के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संवैधानिक पदको पदाधिकारीहरूलाई भ्रष्टाचारको कसुरमा समाउन पाउँदैन किन पाउँदैन भने जसलाई महाभियोगको प्रस्ताव संसदमा ल्याउनु पर्छ त्यसलाई अख्तियारले समाउन पाउँदैन कसलाई महाभियोगको प्रस्ताव संसदमा ल्याउनुपर्छ संवैधानिक पदमा भएको मान्छेलाई म संवैधानिक पदमा बसेर अर्बौँ भ्रष्टाचार गरेँ तपाईँ अख्तियार भएर मलाई पक्रिन पाउनुहुन्न अनि म पदमा पाँच वर्ष पछाडि निस्किँदाखेरि त्यो सम्पत्ति कहाँ कहाँ पुग्या हुन्छ अब तपाईँले काम कार्यवाही गर्ने यो राज्य प्रणाली अनि तपाईँ यस्तो प्रणालीमा तपाईँ कसरी कार्यवाही र तपाईँ अहिले आफै आठ दलीय नौदलीय गठबन्धनजी यही तपाईँकै संविधान अन्तर्गत सर्वोच्च अदालतले ज्यान मुद्दाका कसुरदार भनेको मान्छेलाई तपाईँ सरकार बनाउने र गिराउने खेलमा जगाउ परिणाम गर्दै जानुहुन्छ प्रचण्डलाई पक्रिराख्नुपर्ने के कारण भएर <laughs> अर्को अर्को कुरा है जस्तो तपाईँले भन्नुभयो अहिलेको संविधान ऐन नियम कानुन हुन्जलसम्म माथिको कारवाही असम्भव होइन जस्तो यहाँ असम्भव होला जस्तो अन्तर्राष्ट्रिय अदालत गुहार्छौँ अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्छौँ भनेर भनिरहेका छन् त्यो चाहिँ के हुन्छ जस्तो अन्तर्राष्ट्रिय अदालतले यहाँको संविधान कानुन यो त्यो हेरेर त नबस्ला फेरि के के हुन्छ कि बस्छ कि फेरि यो अभिव्यक्ति उप अन्तर्राष्ट्रिय अदालतमा चाहिँ त्यो कारवाही अघि बढ्न सक्छ कि सक्दैन के हुन्छ यो बारेमा जानकारी अब स्ट्याचुट अफ द इन्टरनेसनल कोर्ट अफ जस्टिस उन्नाइस सय यसको आर्टिकल चौतिसको एक ओन्ली स्टेट्स मे बी पार्टिज इन केसेस बिफोर द कोर्ट राज्य मात्रै पक्ष भएर अन्तर्राष्ट्रिय अपराध अदालत जान सक्नुहुन्छ mm -hmm. त्यस कारणले गर्दा कुनै व्यक्ति वादी र प्रतिवादी भएर त्यसो भने त मैले नेपालको कानुन अन्तर्गत कसुर गरेँ अब मलाई अन्तर्राष्ट्रिय अपराध अदालतले पक्रिने हो र भने सपुर्दगी गर्छ नि म मा, एकछिनलाई मान्नुहोस् म मा, म मा ज्यान मारेर विदेश भागेको रहेछु भने अब रेड कर्नर नोटिस चालिस गर्छ इन्टरपोल सोल आदि इत्यादि हुन्छ नि नभए उहीँको अदालतले पक्रेर कार्यवाही गरे भइगयो नि अनि यो जुन हेग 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 भन्छन् नि अब बन... त्यो त्यो जस्तो भन्नका लागि शब्द खपतका लागि आक्रोशका लागि मा भन्छ नि यो जनमत उराल्नका लागि उचाल्नका लागि भन्ने विषय मात्रै हो यो हो त्यसैले यो इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिस यसको कार्यालय हेगमा छ त्यसैले हेग भनेको अन्त म मै, मैले भने नि त्यसो भए त्यो मास उचाल्नका लागि मात्रै भनेको कुरा हो जस्तो तपाईँले अहिले भन्नु न राज्य पक्ष चाहिँ जान सक्छ त्यहाँ तर कुनै व्यक्ति समूह संस्था त्यहाँ अन्तर्राष्ट्रिय अदालत एकमा त्यहाँ जान सक्दैन सक मैले मैले यसको आर्टिकल चौतिस एक फेरि पनि भने ओन्ली स्टेट्स मे बी पार्टिज इन केसेस बिफोर दि कोर्ट त्यो अदालत समक्षको मुद्दामा राज्य मात्रै पक्ष विपक्ष हुन्छ व्यक्तिगत रूपले फिराद उलिने कोही के गर्ने र फेरि के हो भने जसरी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरू किनभने यो पनि संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्गतै बनेको इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिस पनि र स्ट्याच्युट अफ द दिन्टरनेसनल कोर्ट अफ जस्टिस पनि यसै कारणले गर्दाखेरि जब संयुक्त राष्ट्रसङ्घमा व्यक्ति सदस्य हुन सक्दैन संयुक्त राष्ट्र राजसं अन्तर्गतका निकायहरूको मुद्दामा व्यक्ति पक्ष हुन्छ र जस्तो यो पक्ष विपक्ष राज्य मात्रै हुन सक्छ त्यहाँ भन्ने कुरा यहाँको जस्तो व्यक्तिले कुनै व्यक्तिले राज्यलाई विपक्ष बनाएर चाहिँ त्यहाँ मुद्दा हाल्न सक्छ कि सक्दैन जस्तो यही केसमा यही केसमा ल प्रचण्डलाई कारबाही गराउन जो, जो. जो. गरा जो चाहन्छन् उहाँलाई राज्यले नै संरक्षण गरिरह्यो राज्यले कारवाही हुन दिएन राज्यले यहाँको अदालतलाई प्रभावित पार्यो यहाँको संविधान नै यस्तै भयो कानुन नै यस्तै भयो तर अब म म, म अन्यायमा चाहिँ परेँ त्यो भएर राज्यका विरुद्धमा चाहिँ यो उजुरी दर्ता या त्यहाँ मुद्दा दर्ता हुन सक्छ सक्दैन यसरी जान सक्छ सक्दैन कुनै अब जहाँसम्म हामीले कुरा गरेका छौँ योभन्दा अगाडि पनि अस्ति भर्खरैको प्रतिनिधि सभामा सत्य निरूपण तथा मेलमिलाप आयोग आइनलाई तलमाथि आदि इत्यादि गर्ने भनेर जे विधेयक ल्याइयो त्यो विधेयकलाई अन्तर्राष्ट्रिय मानवाधिकार समिति सम्बन्धी समिति ट्रान्सपरेन्सी इन्टरनेसनल यिनीहरूको कारणले गर्दा पीडकलाई उन्मुक्ति र पीडितलाई अरू पीडा हुने हुँदाखेरि तपाईँहरू यो काम कार्यवाही गर्न सक्नुहुन्न भन्ने कारणले गर्दा उहाँहरूले त्यो अध्यादेश त्यो विधेयक अगाडि बढाउन सक्नु भएन राज्यले अगाडि बढाउन सक्नु भएन त्यसो त अब एकछिनलाई मान्नु तपाईँले अहिले राख्नुभएको प्रश्नअनुसार संयुक्त राष्ट्रसङ्घको महासभाले प्रस्ताव पास गर्यो संयुक्त राजसङ्घको महासभाले प्रस्ताव पास गर्यो अमुक देशको अथवा अमुक मान्छे चाहिँ यो जेनोसाइड आ आम नरहत्याको चाहिँ कसुरदार हो भनेर संयुक्त राष्ट्रसङ्घले पास गर्यो भने म नेपाल त्यसको सदस्य हुँ त्यो कमिटीले पास गरेको कुरा त मैले मान्छु नि फेरि अनि त्यतिखेर त कार्यवाही हुने भयो यसै कारणले गर्दाखेरि जबसम्म स्टेट पार्टीको संलग्नता हुँदैन व्यक्तिगत हिसाबले मेरो समझले त यो हुनसक्छ मलाई लाग्दैन अब अर्को प्रसङ्ग जो सडकमा यति बेला राज संस्था हिन्दू राष्ट्रका पक्षमा आवाजहरू उठिरहेका छन् त्यो अभियानहरूलाई ती आवाजहरूलाई नौदलीय गठबन्धन अस्तिसम्म आठ थियो हिजोको विज्ञप्तिबाट नौ, नौ देखियो नौ दे दे दे, है नौदलीय गठबन्धनले अवाञ्छित गतिविधि भनेर भनेको छ र त्यो अवान्छित गतिविधिका प्रति हाम्रो ध्यानाकर्षण भएको छ गम्भीर ध्यानाकर्षण भनेर भनाएको छ तपाईँले अघि भन्नुभयो जो प्रचण्ड पक्राउको माग गर्दै जो अघि बढेको बढाउन खोजिएको जो रीट छ त्यो रीट रिटबाट भन्दा पनि तर्सिएको चाहिँ यो सडकको आन्दोलनबाट हो भनेर भन्दै हुनुहुन्थ्यो जस्तो यति बेला सडकको आन्दोलनबाट तर्सिनु पर्ने गरी त्यस्तो केही भइसकेको छ र <स्थाँ> बानेसरमा जो आन्दोलन देखियो या जुन जुन ठाउँमा जे जे आन्दोलन देखियो उपत्यका बाहिरका त्यो आन्दोलनबाट त्यत्रो तर्सिनुपर्ने राज्य डराउनु पर्ने स्थिति सृजना भइसकेका छ सिर्जना भएको छ जस्तो केलाई आधार मानेर भन्न सकिन्छ त्यो जस्तो कुनै एउटा व्यवस्था नै पल्टिनका लागि व्यवस्था नै फालिनेका लागि भनेको चाहिँ सामान्य जनमत सामान्य आवाज सडकको आन्दोलनले भएको देखिँदैन ठुलै सङ्घर्ष ठुलै आन्दोलन ले मात्रै त्यो सम्भव भएको देखिन्छ अनि सानो नै ठुलो हुन्छ हुन्छ भोलिका दिन हुँदै <coughs> जा तर तर मैले मैले भन्न खोजेको चाहिँ यी र यस्ता आन्दोलनहरू योभन्दा अगाडि नै पटक पटक हुँदै आएका त हुन् नि होइन जस्तो अब... बैसठी त्रेसठीको जुन जनआन्दोलन भयो र त्यो पछि जो अहिलेको व्यवस्था जसरी घोषणा भयो त्यो घोषणा भए यता पनि सडक त खाली त छैन कहिले कसका नाममा कहिले कसका नाममा यो राज संस्था र हिन्दू राष्ट्र पक्षधारहरूले आन्दोलन त गरिरहेका छन् योभन्दा अगाडि चाहिँ किन तर्सिने स्थिति थिएन र यति बेला चाहिँ राज्य तर्सिनुपर्ने स्थिति किन पैदा भए अब क्षमा चाहँ तपाईँको प्रश्नमा तपाईँको उत्तर छ पहिले पहिले यो आन्दोलन गर्दाखेरि यसरी तर्सिनु पर्ने थिएन अहिले किन यसरी तर्सिनु पर्यो भन्दाखेरि हिजो आन्दोलन प्रारम्भ हुँदा उहाँहरूले जे नजरअन्दाज गर्नुभयो त्यो आन्दोलनको विकसित रूप भएछ अहिले त्यसैले तर्सिनु पर्यो भन्ने एउटा कुरा हामी यसरी बुझ्न सक्छौँ र अर्को कुरा के भने अहिले आठ दलीय अथवा नौदलीय गठबन्धन हामी जे भनिराखेका छौँ गएको प्रतिनिधि सभा निर्वाचनमा जतिसुकैवटा राजनीतिक दलहरू निर्वाचनमा भाग लिए पनि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको सरकार शासन सत्ता सम्प्रभुता सञ्चालन गर्ने अनुमति नेपाली जनताले दिएनन् <laughs> तपाईँ सबैभन्दा ठुलो दल दुई सय पचहत्तरको पार्लियामेन्टमा तपाईँ जम्मा उनानब्बे सिट लिएर आउनुभएको छ अब तपाईँभन्दा अरू साना त आफ्नो ठाउँमा भइ नै गए त्यसलाई नेपाली जनताले शासन गर्ने अनुमति दियो विधिको शासन बहुलवादमा आधारित बहुलवाद बहुविचार हामी जे भन्छौँ र फेरि अहिले भर्खरै पनि हामीले कुरा गऱ्यौँ यसमा जुन आठ नौ दलीय नौदलीय गठबन्धन जे जे भनेर भनेको छ अस्ति प्रतिनिधि सभाको निर्वाचनमा आफूलाई राजावादी हुँ भन्ने पार्टीले पाँच लाख अठासी हजार चान्सुन पपुलर मत पायो र त्यसै गरेर त्यो अर्को राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेले एघार लाख तेह्र चौध हजार जे जे मत पायो यो आठ नौ दलीय नौदलीय गठबन्धनलाई हेर्दाखेरि त्यो नेपाली जनताको सहमति होला छैन होइन भने त उनीहरू पनि यसमा संलग्न हुनु पर्यो र यदि यो संविधान र यसको कार्यान्वयन गर्नुपर्ने यो संविधान नेपाली जनताको सर्वसम्मत राजनीतिक लिखत दस्तावेज हो भन्ने हो भने त त्योनिर राजनीतिक पार्टी पनि आउनुपर्ने एउटा कुरा र अर्को कुरा के हो भनेदेखि अहिलेको यो वर्तमान राज्य प्रणाली अन्तर्गत जुन जुन प्रकारका विसङ्गति व्यथिति विकृतिहरू जे जे छन् विसङ्गति विकृति व्यथितिको जिम्मेवारी यो आठ दलीय गठबन्धन नौदलीय गठबन्धन अथवा दिल्लीको बाह्र मधेस समझदारीवालाहरूले लिने कि नलिने लिनु पर्यो लिनुपर्ने हो भने त यसै कारणले नेपाली जनताले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा कसैलाई मत दिएका छैनन् र नेपाली जनताको स्वत स्फूर्त राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरा गर्ने हो भने राजाले अस्ति फागुन साथ गते भने राष्ट्रिय एकता अखण्डता र स्वाधीनताको लागि राज सहितको प्रजातान्त्रिक राजनीतिक दलहरू भएको राज्य प्रणालीको कुरा गरे र त्यो कुरा गर्ने बित्तिकै यस प्रकारको सडक आन्दोलन हुने र एउटा कुनै रिटमा अथवा पुष्पकमल दालजीले होइन निवेदन दर्ता गर्नुसम्म भनेको कुराले गर्दा यो सारा यसरी थर्कमान हुनुपर्ने र फेरि अझै यसमा अर्को कुरा के भने हिजो पनि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो उहाँले तत्कालीन प्रधान, प्रधान सेनापति निकाल्न खोज्दाखेरि सक्नु भएन र एकजना राष्ट्रपति रामवरण यादवजी म भैँसी गोठालो उतै जान्छु भनेर जे जे भन्नुभयो अनि अहिले पनि पुष्पकमल दाहालजी जब प्रधानमन्त्री हुनुभयो र पच्चिस गते राष्ट्रपति अथवा दलपति भन्छु म त दलपतिलाई मत दिनु छ त्यसैले गर्दाखेरि त्यो दलपतिलाई मत दिएपछि नेकपा एमाले विश्वासको मत त फिर्ता लियो अहिलेको प्रधानमन्त्रीजी अल्पमतमा हुनुहुन्छ भने अब पच्चिस गते दलपतिलाई मत दिएपछि नेपाली काङ्ग्रेसले विश्वासको मत पुष्पकमल दालजीलाई किन दिने किन नदिने भने लार्जेस्ट पार्टीको कारणले गर्दा नेपाली काङ्ग्रेस सरकारमा पुग्ने कुरा हुन्छ यसैले गर्दा यो सबै खेलबाट यो सर्वोच्च अदालतबाट भएको आदेशलाई पनि नजरअन्दाज गर्न सकिँदैन र नेकपा एमाले विश्वासको मत दिन्छ देखिएन गठबन्धनमा अब अहिले जुन प्रकारको प्रचण्डलाई भन्न पाइयो नि म नेपाली काङ्ग्रेस मैले अब पच्चिस गते पछाडि उहाँलाई भन्छु तपाईँको विरुद्धमा त कर्तव्य ज्ञान मुद्दाको जाहारी दरखास्त लिनु भन्या छ तपाईँ कसुरदार हो तपाईँ अपराधी हुँदा हुँदै हामीले विश्वासको मत दिने तपाईँलाई भन्यो भने के गर्ने या त्यति बेलासम्ममा रिट दायर सर्वोच्चमा भइसक्यो होइन भइसक्यो भनेदेखि तपाईँका विरुद्धमा त रिट छ रिटदायर भएको छ हत्या अभियोग तपाईँ माथि छ भने अभियोग जो दर्ता भएको व्यक्तिलाई हामी विश्वासको मत दिन सक्दैनौँ भन्यो भन्यो भने के होला त्यसैले अब किनभनेदेखि अब त लार्जेस्ट पार्टी गभर्मेन्ट हुनु पर्यो लार्जेस्ट पार्टी गभर्मेन्ट भने त नेपाली काङ्ग्रेस नै हुन्छ अनि यो परिस्थितिमा यो रेट दर्ता भएको छ भएको छ यसै यसै यसैमा कतिपयले के पनि भनिरहेका छन् जस्तो रवि लामी छाने जो पूर्व उप प्रधान तथा गृहमन्त्रीको पासपोर्ट छानबिनको विषय जो विचाराधीन भइरहेका कारणले प्रचण्डले उहाँलाई चाहिँ गृहमन्त्री नबनाउने अनि प्रचण्ड आफ्नै विषयमा मानिलु रिट सर्वोच्चमा दाहार भयो भनेदेखि त्यो पनि त एउटा अदालतमा विचाराधीन विषय भयो अनि त्यसमा चाहिँ आफू प्रधानमन्त्री रहिरहन मिल्ने हो भनेर यो विषय उठाइदिन सक्छन् यस्तो अवस्थामा प्रचण्ड दक्षामा पर्नुहुन्छ राजिनामा दिनुपर्ने स्थिति हुन्छ र त्यो भएर यो अहिले पच्चिसभन्दा अगाडि नै पुष्पकमल दाहाल प्रचण्डको पद खुस्किन पनि सक्छ भनेर यो आकलन जसले गरिरहेका छन् नि तपाईँ यो आकलनमा यो तर्कमा दम देख्नुहुन्छ यो कुरा तपाईँसँग मात्रै अहिले कुरा भयो मैले त यो रिट निवेदनमा दर्ता गर्नु भनेर अदालतले आदेश दियो भन्ने बित्तिकै यो कुरा मैले अरू आम संसारमा धेरैचोटि भनिसकेका छु अब राजिनामा जे शब्द प्रयोग भयो राजीनामा गरि नै रहनु परेन तपाईँ अहिले नै अल्पमतको सरकार हुनुहुन्छ विश्वासको मत नदिने बित्तिकै तपाईँ प्रधानमन्त्री नै होइन राजिनामा गर्नै परेन र तपाईँलाई म किन विश्वासको मत दिन्छु किन दिन्न भने तपाईँ नहुने बित्तिकै म प्रधानमन्त्री हुन्छु नि र तपाईँ त अभियुक्त हो अथवा भोलि तपाईँ कसुरदार हुनु होला नहुनु होला आफ्नो ठाउँमा छ तर के भनेदेखि अब अहिले तपाईँको विरुद्धमा त त्यो पाँच हजार सात हजार मान्छे सान्से आदि इत्यादि मारेन मारेकावाला कुरा होला भोलि बाह्र हजार मारेकामा पनि अर्को काउन्टर रेट पर्ला त्यतिखेर बाह्र हजार मार्नेलाई चाहिँ कारवाही नगर्नु त भन्न सक्दैन होला यो अदालतले तर अहिले त तपाईँ विरुद्ध त बाह्र सात हजार पाँच हजार नेपाली जनता मारेको जिम्मा लिन्छु भनेको कारणले अब तपाईँलाई प्रधानमन्त्रीको रूपमा हामी स्वीकार्न सक्दैनौँ भनेर भन्यो भने, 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 भने त्यो अन्यथा के मा कुरा आज हामी बाइसमा कुरा गरिरहेका छौँ तेइस चौबिस दुई दिन बाँकी छ पच्चिस गते त राष्ट्रपतिको निर्वाचन भइ नै हाल्यो दुई दिन भित्रैमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद जे पनि हुन सक्ने सम्भावना पनि छ अहिले जे पनि भइराखेको छ र तपाईँले अहिले जसलाई हामी भर्खरै पनि कुरा गऱ्यौँ हुन त धेरैचोटि अरू मानिसहरूले पनि कुरा गरे, हुं, गरे देख्यौँ तपाईँ तपाईँले बनाउनु भएको तपाईँ यो जनयुद्धको एकदम निर्णायक एक, नेतृत्वदायी भूमिकामा रहेर रह। बनाउनु भएको त्यही संविधान अन्तर्गतको त्यही अदालतले कसुरदार भनेको मान्छेलाई तपाईँ दसचोटि जदौ गरेर रा। राज्य सत्तामा विराजमान हुने जे कुरा गरिराख्नु भएको छ तपाईँ खुद कसुरदार हुनु भएपछि रेशम चौधरीलाई छोड्ने कि नछोड्ने त छोड्नु पऱ्यो हो त्यस्तो गर्ने हो भनेदेखि अब विधिको शासन मानवाधिकार सत्यनिरूपण तथा मेलमिलाप आयोग यो सबै कुरा गर्दाखेरि प्रधानमन्त्री चाहिँ ज्यान मुद्दाको अभियुक्त रे त्यो पाँच हजार मारेको अभियुक्त अरे अरू सबै चाहिँ के यो पार्लियामेन्ट के हो यसै कारणले मैले अघि पनि भने यो पार्लियामेन्टलाई अथवा यो प्रतिनिधि सभालाई नेपाली जनताले शासन गर्ने अनुमति दिएका छैनन् एक र अर्को कुरो यही सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको प्रधानमन्त्रीलाई यही संविधान र कानुन अन्तर्गत पाँच हजार मान्छेको मा मारेको जिम्मा लिन्छु भनेको कारणले कारवाही गर्नु निवेदन दर्ता गरिदिनु भनेपछि म क्लिन छु अनि म प्रधानमन्त्री हुन्छु भन्न तपाईँलाई मिल्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हजुर धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार